कान्छीको मोबाइल फोन आएको एकातिर थिच्नु पनि एकातिर थिचेछ कि त्यो यसरी चाहिँ लाइभ आएको बेला चाहिँ कृपया फोन नगरिदिनु होला है अब अनुरोध छ मलाई हिजो स्टुडियोमा त्यस्तो नगरिदिनु होला प्लिज बुझिदिनु होला है अब लाइभ आएको देख्दा देख्दै पनि अब त्यसरी चाहिँ बिचमा फोन गर्न नहुने हो त्यही पनि अब ठिक गरिहाल्नुभयो धन्यवाद त्यसको लागि तिम्रै लागि गीत गाउनु न भन्नुभएको छ हामीले गाई गाइसक्यौँ तपाईँले सुन्नुभयो नि त्यो तिम्रै लागि गाइसक्यौँ गाएर फेरि अब ल अब मैडोली चढ्ने बेला चाहिँ हाम्रो वीरेन्द्र जुहारी सरलाई एकदम सम्झिँदै जुहारी दाईलाई चाहिँ एकदमै सम्झिँदै कमलम दाईलाई पनि सम्झिँदै हाम्रो भीमले पनि हेलो नमस्कार भन्नुभएको छ हजुर सबैजनालाई नमस्कार छ यहाँले गर्नुभएको कमेन्टहरू पढ्ने फुर्सद नहोला कतिको देखिन्छ पनि कतिको अब देखिँदैन सर पनि जान्छ माफ गर्नु होला है आज पनि हँसाउने भयो मेरीहरू तिजको गीत जाओस् न है दिजु भन्नुभएको छ हुन्छ तिजको पनि गाउँला अहिले न तिजको गाइरहेको छौँ हजुर ल मैडोले चाहिँ बेला मैडोली चढ्न बेला मैडोली चढ्न बेला ते कसो लागला आँसुको खोलो बगला न्याउली बन्झुरैला प्याउली फुल ओइलै जाला मैडोली चढ्न बेला मैडोली चढ्न बेला ते कसो लागला आँसुको खोलो बगला न्याउली बन्झुरै जाला प्याउली फुल ओइलै जाला निकै मिठो गीत छ असाध्यै मलाई मन परेको गीत पनि हो चाहिँ अब तिम्रो चाहिँ टुक्रा टुक्रा हुने भएर आउने भयो कि होइन एकदमै त्यो पनि अर्को सेयर भएको छैन सायद यो टुक्रा मात्र हो ठिकै छ मेरोमा छ म ऊ गरौँला तिमीलाई ट्याग गरौँला अब चाहिँ क्षितिज बारी उनको बस्तीमा गाउँ न कस्तो मन परेको त्यो पनि मलाई क्षितिज बारी खुब गाउँथ्यो तर बिर्स्यो फोनको यसले चाहिँ डिस्टर्ब गर्दैन मेसेन्जरमा आयो भने चाहिँ डिस्टर्ब हुन्छ मेसेन्जरमा चाहिँ प्लिज अहिले चाहिँ नगरिदिनु होला फोन है सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ ल त्यो क्षितिज बारी यो पनि निकै रुचाइदिनु भएको गीत एकदमको माझमा किरण बाबु पुन दाजुको लय शब्द यति बेला रामजी खाँडलाई सम्झिन चाहे मैले नमस्ते मिठो सम्झना पोखराको याद आउँछ रामजी दाई राजु दाई राजु गुरुङ दाई चौतारीमा दिनभरि पर्खे पर्खे निराश हुँदै साँझमा फर्के जम्मा चौतारीमा दिन भरि पर्खे निराश हुँदै साँझमा घर फर्के आउँछु भन्थ्यो हिजो अस्तिमा आजसम्म बस्ती
स्थितिमा आज सम्माइनो छिटै आऊ भेट्नलाई छितिज्वारी मेरो बस्तीमा। हजुर धेरै धेरै धन्यवाद छ चाहिँ सबैजना हेरेर बसिरहनु भएको छ अहिलेसम्म चाहिँ सबैजनालाई एकमुष्ट फेरि पनि नमस्कार। यसै गरी फेरि कुनै दिन हामी भेट भइएछ भने होइन आजलाई चाहिँ यसो दुईटी भेट भएको बेलामा लाइभ आउनु मन लाग्यो छोटो छोटो मिठो पनि यसो साथीहरूसँग होइन लाइभ मार्फत भए पनि यसो हेलो आई गरौँ भनेर चाहिँ एकदमै थ्याङ्क यू सो मच। अनि यो कोरोनाले गर्दाखेरि लकडाउनको चाहिँ सबैले पालना गर्नुभएको छ, त्यही पनि सेफ भएर बस्नु होला है। पालना त गरेकै छौँ गर्छौँ पनि है।